आजको भिडियोमा हामी इपिएस टपिक एडभान्स बुकको मुनुवा छङ्बो अन्तर्गतको साम्सी फाल्गुवा इरहाल मासिनायो काम गर्न स्वादिलो छ यो च्याप्टरमा भएको छङ्बो अध्ययन गर्नेछौँ र योभन्दा पहिलेको छङ्बोहरू यदि अध्ययन गर्नुभएको छैन भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर मुनुवा छङ्बो नामक फोल्डर बनाएको छ त्यहाँ गएर तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ र अब लागौँ आजको विषयवस्तु र आजको छङबो आजको छङबोमा रहेको छ छिक्जाङ नेसौ होजिङ कार्यस्थलभित्रको सम्बोधन यदि हामी कार्यस्थलभित्र प्रवेश गरिसकेपछि हामीले कस्तो किसिमको सम्बोधनहरू पालना गर्नुपर्छ त त्यो बारेमा चाहिँ हामी आजको यस समूहमा अध्ययन गर्नेछौँ र भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरिकन होला भन्न चाहन्छौँ र यहाँ चित्रबाट पनि हामीले बुझ्न सक्छौँ साजाङ निम भनेर कामदारले एउटा फाइल यहाँ दिएको देख्न सक्छौँ र होइसा एसनुन कम्पनीमा चाहिँ साराम दुरुल मान्छेहरूलाई फुरुल ते बोलाउने बेलामा छिकचेक ए भनेको पदमा निमुल फुचिसे हो निम जोड्नुहोस् यरुल दुर्मियन उदाहरणको लागि साजाङ निम साउजी फुजाङ निम प्रबन्धक भनेको म्यानेजर ज्यू ख्वाजाङ निम त्योभन्दा अलि तल्लो औदाको सुपरभाइजर ज्यू थेरिनिम प्रतिनिधिज्यू छुइनिम फान्जाङ निम हो क्याप्टेनज्यू इरग्की फुरोमेन थोर्मिदा कार्यस्थलमा चाहिँ आफूभन्दा माथिल्लो औदाको व्यक्तिहरू जस्तै साउजी साहु भयो अनि त्यसपछि म्यानेजरहरू सुपरभाइजरहरू प्रतिनिधिहरू जो पनि छ तिनीहरूलाई चाहिँ चा, बोलाउने बेलामा चाहिँ नामको पछाडि निम जोडेर हामीले बोलाउनु पर्छ भनेर चाहिँ सिकाउनु चा, खोजेको छ र हामीले यसरी बोल्नुपर्ने हुन्छ अर्को रहेको छ ना फिसुथान छिगुपुए सहकर्मी सँगै गर्ने काम गर्ने कर्मचारी वा उस्तै ओहदा भएको व्यक्तिलाई बोलाउने बेलामा चाहिँ इरुम ए नाममै नाममा सिरुल फुचिजी हो नाममा चाहिँ सी जोड्नुहोस् यरुल दुर्म्यान उदाहरणको लागि थुहान्सी थुहान्जी छुवन्सी छुन्जी इरक्की फुरुमन थोमिँदा यसरी बोलायो भने हुन्छ सिरुल फुचिल्तेन हुन् सी जोड्ने बेलामा चाहिँ सङ उल फुचिजी आनादो थोमिँदा सी जोड्ने बेलामा चाहिँ पछाडिको कास्टलाई चाहिँ नजोडे पनि हुन्छ भनेर भनेको छ यसरी चाहिँ आफू आप, आफ्नो सहकर्मी अथवा चाहिँ सँगै काम गर्ने कर्मचारीहरूसँग बोलाउँदाखेरि चाहिँ हामीले नामको पछाडि सी जोडेर चाहिँ बोलाउनु पर्छ भनेर चाहिँ सिकाउनु खोजिएको छ र हामीले यसरी काम गर्ने बेलामा चाहिँ यसरी बोल्नुपर्ने हुन्छ र अब अगाडि बढौँ अर्को रहेको छ खुराना तर छिक्जाङ फाकेसन हुन् कार्यस्थल बाहिर चाहिँ खेन्जक उरो व्यक्तिगत रूपमा छिनान सारा मेघेहरू हुन् घनिष्ठ मान्छेहरूलाई लाई, लाई यङ दाजु नुना दिदी वा खाचुन होजिङ उल जस्तै सम्बोधनहरू सायङ हाय प्रयोग गरेर छिन्गुहामुल फेर्सी हागिदो हामीलाई सातित्व अभिव्यक्त गर्न सकिन्छ बाहिर चाहिँ हामीले कार्यस्थलमा जे जसो भए पनि यदि व्यक्तिगत रूपमा बाहिर चाहिँ हामीले घनिष्ठ मानिसहरूसँग दाई दिदी काम गर्ने सँगै सहकर्मी भए पनि कार्यस्थल बाहिर गइसकेपछि घनिष्ठ छ भने दाई दिदी यसरी चाहिँ हामीले बोलाउन सक सक्छौँ भनेर चाहिँ भनिएको छ खाल्दुङ हेगेल फाङभव अर्को रहेको छ हामीले यदि काम गर्दा गर्दै कुनै त्यस्तो किसिमको मनमुटा भयो कार्यस्थलभित्र आ, मन मनमुटा भयो त्यस्तो भने त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ त्यसको बारेमा पनि हामीले यहाँ सिक्न सक्छौँ सरो दानुन खसुल इन्जङ हाँस्य हो एक आपसमा फरक पर्ने कुराको सम्मान भनेर भनेको छ सम्मान गर्नु एक आपसमा चाहिँ फरक पर्ने कुराको आ, सम्मान गर्नु साङ्दैगा थुल्यस गा, गा दोस्रो व्यक्ति गलत भएर गा आनिरा गलत भएर वा नभएर स सरोगा थारुगी तेमुनि यही हो गलत भएर वा नभएर आपसमा फरक भएर हो भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ अलिक घुमाएर दिएको छ अर्को रहेको छ इयागिरुल छाल थ्रुरुसुसे अर्को पक्षको चाहिँ कुरा कसैले के भन्यो भने कुरालाई चाहिँ राम्रोसँग सुनिदिनुहोस् साङ्दे फाङ् त्यस्तो गर्यो भने चाहिँ मनमुटाप हुँदैन भन्नु खोजेको साङ्दे फाङ्गुई भनेको दोस्रो पक्षको भने अर्को साथीहरूको सेङ्गा विचार खामजङ भनेको चाहिँ भावना साङ्वाङ अवस्था आदि थुङ ए आदि बारे थिए छङ हकी भनेको चाहिँ राम्रोसँग स्पष्ट रूपमा इहे हाम्यान बुझ्यो भने खालदुङ उई मनमुटाप अथवा विभेदको ओन इन उल छातुसु इस विभेदको कारण खोज्न सकिन्छ छासिनु इब्जाङ साङ्वाङ आफ्नो प्रवेश आ, प्रवेश अवस्था खासीग्वान महत्त्व थुङथे बारे सांगदे एगे दोस्रो व्यक्तिलाई छकखुछक चक उरो खोङ्गे हागो छङ उए उरे गाँस्यो भन्नाले शिष्ट शिष्ट तरिकाले बनाउने प्रयास गर्नुहोस् आफ्नो प्रवेश अवस्था महत्व लगायतका लगायतबारे दोस्रो व्यक्तिलाई शिष्ट तरिकाले बनाउ बनाउने प्रयास गर्नुहोस् हुनाले अरूलाई चाहिँ शिष्ट तरिकाले बुझाउने चाहिँ प्रयास गर्नुहोस् भनेर चाहिँ भन्नु खोजेको छ र अब अर्कोमा जाउँ अर्को रहेको छ फुथाक इना अनुरोध वा खजलुल हालते कुनै कामको लागि अनुरोध अथवा अस्वीकार गर्ने बेलामा चाहिँ मियान हामनिदा मान छोइसोङ हामनिदा मान भनेको माफ गर्नुहोला थुङ आदि योङहरू आदि शब्दहरू भाषाद्वारा सिजा खान खसी छोसुम्दा यस्तो गर्दा भयो फेरि पनि हामीले जुन मनमुटा हुन्छ त्यसलाई चाहिँ समाधान गर्नु सक्छ यदि कुनै अनुरोध गर्नुपऱ्यो के कामको लागि अथवा केही कुराहरूलाई चाहिँ अस्वीकार गर्नुपऱ्यो अनुरोध गरेको कुरालाई चाहिँ अस्वीकार गर्नुपऱ्यो आफूले भ्याउन सक्ने अवस्था भएन भने माफ गर्नुहोला यसरी भन्यो भने चाहिँ मनमुटापलाई चाहिँ कम गर्न सकिन्छ भन्न खोजिएको अर्को रहेको छ वागा नाम्यान यदि रिस उठ्यो भने के गर्दा गर्दै काम गर्दा गर्दै कार्यस्थलमा रिस उठिहाल्यो भने स्वच्छारूल अङ्कलाई इर बुध इरबुथ सिवकाजे एकदेखि दससम्म सेव फस्यो गनी हेर्नुहोस् वारुल छाम्छि मोथ हाम्य यदि रिस रोक्न सकेन भने छाम्छि मोथम्यान छाम्छि भनेको मोथथाम्यन रोक्न सकेन भने नाजुङे पछि हुँ हानुन भनेको पश्चाताप हुने इरी सेङ्गिल गयो यदि चाहिँ रिस रोक्न सकेन भने रिसको आवेगमा पष्टता हुने काम पनि गर्न सकिन्छ गर्न सक्ने हुन्छ यसरी चाहिँ हामीले कार्यस्थलमा भएको मन उठाउनलाई चाहिँ यस्तो इस, यस्तो तरिकाले चाहिँ कम गर्न सकिन्छ अथवा रोक्नु सकिन्छ भनेर चाहिँ सिकाउन खोजिएको छ यो पनि व्यवहारको लागि र इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ ध्यान दिएर हेर्नुलाई भन्न चाहन्छु ओके okay, भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भिडियो कस्तो लाग्यो कृपया लाइक गरिदिनु होला मुनि कमेन्ट गरिदिनु होला र यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानलमा कृपया च्यानललाई लाइक सेयर सब्सक्राइब र छेउमेरको बेलायकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु